नमस्ते, वेलकम टु माई युट्युब च्यानल। यो चाहिँ मेरो पहिलो ब्लग हो। आज म चाहिँ मेरो स्टुडेन्टहरूसँग ब्लग बनाउन गइरहेको छु। यो पछाडि देखिरहनु भएको यो गिफ्ट चाहिँ मलाई मेरो स्टुडेन्टहरूले एक्जाम सकिने लास्ट दिन दिएको थियो। अनि उनीहरूलाई पनि मैले के खाली हात गर्नु बिदा भनेर चाहिँ मैले चाहिँ उनीहरूको लागि पनि एउटा मेमोरेबल चिज केही होस् रिटर्न ब्याक त गर्नुपर्छ भनेर उनीहरूको लागि पनि मैले एउटा सानो केही गिफ्ट लिएर आएको छु। उनीहरूले स्कुल बोलाएको छ, हेरौँ को को आउनुहुन्छ। म चाहिँ स्कुल जानको लागि रेडी भइसकेँ। अब म चाहिँ स्कुल जानुपर्छ। उनीहरूलाई मैले स्कुल बोलाएको छु आज मेरो भेट्न आउनु भनेर। हेरौँ को आउँछन्। बिदा भए धेरै भयो नि त, त्यही भएर उनीहरू कोही कता गइसक्यो होला नि। हेरौँ को आउँछन्, हेरिरहनु होला। म चाहिँ स्कुल जाँदैछु। घाम पनि के साह्रो लागेको साथीहरू, टिलिक्कै 3-4 दाना लागेको जस्तो हुँदैछ हौ। उनीहरू चाहिँ आइसकेका छन्। म चाहिँ अफिसमा बसिरहेको छु। सबैजना त आएनन्, कोही मात्र आएका छन्। अब हेरौँ उनीहरूको एक्सप्रेसन कस्तो हुन्छ, रियाक्सन कस्तो हुन्छ, मैले दिएको गिफ्टमा खुसी हुन्छन् कि हुँदैनन्। ऊ चाहिँ मौसमी क्लास 6बाट अब 7मा जाने। हाम्रोमा 7 छैन नि त, त्यही भएर मैले चाहिँ उनीहरूको लागि मेमोरेबल हुन्छ भनेर फोटो दिएको थिएँ। ऊ चाहिँ प्रवीणा, अनि यो रविना, अनि प्रतिमा। त्यसपछि म चाहिँ सानो गिफ्ट भयो चित्त नदुखाऊ भन्दैछु। गङ्गा, ऋतु, अनि जमुना। मेरो गङ्गा र जमुनामा चाहिँ जहिले पनि झुक्किन्छु। अनि ऊ चाहिँ समृद्धि, अनि उसलाई चाहिँ पहिले नै थाहा थियो अरे मैले फोटो दिन आँटेको भन्यो। त्यही भएर उसलाई भनेको, तिमीलाई त पहिल्यै थाहा थियो होइन, त्यही भएर भनेको। अनि सबैजना मक्ख पर्दैछन् आफ्नो फोटो हेरेर। अनि यो चाहिँ उनीहरूले फोटो लिइसकेपछिको एउटा सम्झना हुन्छ भनेर मैले एउटा रेकर्ड गरेको थिएँ। अनि हामी यसरी आउँछौँ नि मिस, हाम्रो एउटा भिडियो भन्दैछन् र नेपालै पालो खुसी हुँदै आएर फोटो देखाउँदैछन्। अब मलाई छोडेर जान्छन् नि त उनीहरूले अर्को स्कुलमा। त्यही भएर यो चाहिँ उनीहरूको लागि मसँग बसेको एउटा मेमोरी भनेर सेभ गरून् भनेर मैले दिएको। सबैजना खुसी हुँदै देखाउँदैछन् होइन, सबैजना त आएनन्, मामा गएर कोही कता गएको भएर। खुसी हुँदै पालो फोटो देखाउँदै आउँदैछन्। अब उनीहरूले मलाई मिस गर्छन् गर्दैन थाहा छैन, तर मैले चाहिँ धेरै मिस गर्छु उनीहरूलाई। उनीहरूसँगको मेमोरी धेरै छ मसँग। अब अर्को स्कुल जान्छन् नि त उनीहरू, यहाँ हाम्रोमा छैन। अनि सबैजना खुसी हुँदै या दुखी हुँदै फोटो देखाउँदैछन्। अनि उनीहरू मक्ख पर्दैछन्, हेर्दैछन् म कस्तो देखिएँ त कस्तो देखिछस् भन्दैछन् साथी। अनि यो चाहिँ उनीहरूलाई घर जाने बेलामा मलाई सम्झिन्छौ भनेको, सम्झिन्छौ रे, नि फोटो राम्रोसँग राख्नु भनेको, हवस् भन्दैछन्। यति नै रेकर्ड गरेँ मैले चाहिँ। अब